Hello everyone of BBS 4th year finance group. Welcome to another video of chapter 3 uh, investment information and securities transaction. In this video I am going to discuss the last market index, which is known as equally weighted index. Previously we studied price weighted index and value weighted index, so today is the turn of equally weighted index. So let's start. सो योभन्दा अगाडि हामीले गरेको दुईवटा इन्डेक्समा द्याट इज प्राइस वेटेड इन्डेक्स, जसलाई हामी डिजेआइए भनेर पनि पढेको थियौँ, र सेकेन्ड भ्यालु मार्केट भ्यालु वेटेड इन्डेक्स थियो। त्यसमा हामीले तपाईँको पढेको एसएनपी 500 र नेप्से पनि त्यहीभित्रै पर्छ। नेप्से पनि हाम्रो मार्केट भ्यालु इन्डेक्स हो, तर नेप्सेलाई मैले यसमा कभर गरेन। पहिला म लास्ट टपिक इक्वली वेटेड इन्डेक्सको प्र्याक्टिकल पढाएन, किनभने चाहिँ तपाईँको बुकमा क्वेसनमा आएपछि यो तीनवटा इन्डेक्स भनेर सोध्छ, कि त प्राइस वेटेड, कि त भ्यालु वेटेड, कि त हाम्रो इक्वली वेटेड है। सो यो तीनवटा बाहेक अरू एभरेज छैन, हामीले पढ्नुपर्ने यो 3 एभरेज नै हो। सो प्राइसमा चाहिँ हामीले सकिसक्यौँ डिजेआइए। सो एसएनपी जो थियो हाम्रो त्यो चाहिँ हाम्रो भ्यालु वेटेड थियो, र लास्ट इक्वली वेटेडमा। सो इक्वली वेटेड नामबाट क्लियर छ, प्राइस वेटेड इन्डेक्समा प्राइसलाई मात्र नै महत्त्व दिइन्थ्यो है। जस्तै पाँचवटा कम्पनीको सेयर थियो प्राइस वेटेड इन्डेक्समा, एउटाको 400, एउटाको 200, यो सीको 100, डीको मानौँ 250। सो जसको मतलब सबैभन्दा बढी प्राइस छ, जुन सेयरको सबैभन्दा बढी प्राइस छ, यो प्लस डिभाइडेड बाई नम्बर अफ स्याम्पल होइन, 1 2 3 4 डिभाइड गर्थ्यो, हाम्रो एभरेज आइहाल्थ्यो। सो जसको सेयर प्राइस एकदम बढी छ त्यसले नै मार्केट मतलब इन्डेक्सलाई अथवा एभरेजलाई इन्फ्लुएन्स गर्थ्यो, त्यसको वेट बढी जान्थ्यो प्राइस वेटेड इन्डेक्समा। जो कम्पनीको किता अथवा सेयर महँगो छ त्यसको बढी भ्यालु जान्थ्यो। त्यस्तै मार्केट भ्यालुमा के थियो, मार्केट भ्यालुमा फर इक्जाम्पल मानौँ एक कम्पनीको नम्बर अफ सेयर, यो त प्राइस भयो, नम्बर अफ सेयर यसको मानौँ 50 मात्र छ, यसको ट्रान्जेक्सन भयो आज 100 सेयर किनबेच भयो, र यो कम्पनीको सेयर किनबेच भयो हाम्रो 1000। सो 1000 अथवा 10,000 सेयरको भयो यसको ट्रान्जेक्सन, र यसको जम्मा भयो 80 सेयरको। त भ्यालु वेटेड इन्डेक्समा चाहिँ जसको नम्बर अथवा प्राइस बढी छ त्यसले बढी इम्प्याक्ट पार्छ भ्यालुमा चाहिँ है। अब यसपछिको हामीले हेर्न खोजेको के हो, इक्वली वेटेड इन्डेक्समा यसले के भन्छ, इक्वली वेटेड इन्डेक्सले प्राइस अथवा नम्बर्स कसैलाई इम्पोर्टेन्स दिनुभन्दा सबै सेयरलाई इक्वली इम्पोर्टेन्स दिनुपर्छ, सबै सेयरलाई इक्वली इम्पोर्टेन्स दिनुपर्छ। कसैको नम्बर बढी हुनसक्छ, कसैको प्राइस बढी हुनसक्छ। सो त्यसले गर्दा त्यो दुईवटा एभरेज भन्दा हामीले इक्वली वेटेड लियो भनेपछि सबैलाई हामीले समान बिहेभियर गर्यो। यो भाइ पनि हो, जस्तै यो नबिल ब्याङ्कको सेयर हो, एभरेज ब्याङ्क मतलब सबै ब्याङ्कलाई, सबै कमर्सियल ब्याङ्कलाई हामीले सेम भ्यालु दियौँ। सो द्याट इज कल्ड इक्वली वेटेड इन्डेक्स। सो यसलाई क्यालकुलेट कसरी गर्ने, इट्स भेरी भेरी इजी। खालि मैले तपाईँलाई सम्झाउन मात्र खोजेको इक्वली वेटेड इन्डेक्स हो के भनेर। सो सेकेन्डली अब हामी आज इक्वली वेटेड इन्डेक्सको बारेमा एक लाइन लेखौँ, अनि त्यसमा डाइरेक्टली हिसाबमा लैजाउँ तपाईँहरूलाई। सो लेख्नु होला, इन दिस इन्डेक्स इक्वल वेट, सबैलाई बराबर है, समान नजरले हेर्ने, इक्वल वेट इज गिभन टु इच अथवा अल, इच भन्नुहोस् या फिर अल भन्नु, टु इच स्टक्स अथवा सेयर्स, टु इच स्टक रिगार्डलेस, अरूसँग मतलब छैन, केसँग मतलब छैन, रिगार्डलेस अफ देयर, तिनीहरूको प्राइस जति पो होस्, तिनीहरूको क्वान्टिटी जति पो ट्रेडेड भएको होस्, तर हामीलाई त्यससँग मतलब छैन, प्राइस र मार्केट भ्यालुसँग मतलब छैन है। प्राइस वेटेड इन्डेक्समा प्राइसलाई महत्त्व बढी दिइन्छ, त्यहाँ त क्वान्टिटी लिँदैन। मार्केट भ्यालुमा प्राइस र क्वान्टिटी दुइटैलाई महत्त्व लिइन्छ, तर त्यसले गर्दा जसको यसको दबदबा भइहाल्छ, जसको क्वान्टिटी प्राइस अथवा बढी छ भने चाहिँ तिनीहरूको दबदबा भइहाल्छ, तिनीहरूमा चेन्ज हुने बित्तिकै अरू गलत रिजल्ट इन्टरप्रेट हुन थाल्छ, इक्वली वेटेडले त्यो भन्छ। त्यसैले गर्दा सबैलाई बराबर दिनुहोस् र त्यसको बेसिसमा चाहिँ यसको इन्डेक्स निकाल्नुहोस् अनि मार्केटको एनालाइसिस गर्नुहोस्। बस एउटा इक्जाम्पल दिन्छु म तपाईँहरूलाई, त्यसले गर्दा तपाईँलाई प्र्याक्टिकल आज कति हो इक्जाम्पल, बुकको क्वेसन तपाईँहरूले आफै गर्नुपर्छ। इक्जाम्पल 1। सो एउटा इक्जाम्पलमा मानौँ स्टक छ मानौँ XY अथवा ABC र आज हाम्रो डेट हो अगस्त 2, आज अगस्त 2 डेट हो,
अगस्त 2 मा हाम्रो प्राइस छ मानौँ 250, 150, 350। अगस्त 3 मा आउनुहोस्। अगस्त 3 मा मानौँ यो प्राइस यो बढेर 275 भयो, यो 140 भयो, यो 375 भयो। सो माथिको ए र सी बढेको छ, बी घटेको छ। अब आउनुहोस् अगस्त 4 मा। यो क्वेसन हो, बस 3टा डेटको गराइदिन्छु, 2टा डेटको गराए पनि हुन्थ्यो, तर केही फरक पर्दैन। यसपछि हजुरहरूलाई सबै क्वेसन हम्म हुनेवाला छ। यसपछि म कुनै पनि क्वेसन हात लगाउँदैन। लगभग कोर्सको 90% पोर्सन सकियो। बस इन्डेक्स निकाल्ने अथवा वेट निकाल्ने। अब नेप्से सेप्सेको बारेमा चाहिँ केही छ, त्यो कुराहरू म तपाईँहरूलाई गरौँला। त्यो चाहिँ प्र्याक्टिकली पढाउँदा अलिक ठिक होला जस्तो मानेछु मैले लाइभ सेसनमा। ओके, सो अब यसमा हामीलाई भन्छ कि बेस इन्डेक्स इज, बेस इन्डेक्स भन्नको चाहिँ यो क्वेसनको लागि बेस कुन हो? अगस्त 2 है। बेस इन्डेक्स अगस्त 2 इज 100। सो बेस इन्डेक्स होइन, अथवा प्रिभियस इन्डेक्स पनि भन्न मिल्छ यसलाई। बेस अथवा प्रिभियस इन्डेक्स इज 100। सो अब यसमा फर्स्टमा सोध्छ तपाईँहरूलाई, रिक्वायर्डमा आउनुहोस्। यसको रिक्वायर्डमा छ क्यालकुलेट अथवा कम्प्युट इक्वली वेटेड इन्डेक्स, इडब्लुआई, हामी सर्टकटमा आएर इडब्लुआई भन्छौँ, इन्डेक्स भ्याल्युज अन अगस्त 3 एन्ड अगस्त 4। सो पहिलो त यो सोध्छ हामीलाई, कम्प्युट द इक्वली वेट भ्यालु अन अगस्त 3 एन्ड अगस्त 4। किनभने अगस्त 2 को हाम्रो इन्डेक्स कति छ? इक्वली वेटेड इन्डेक्स 100 छ। यो बेस दिएकै हुन्छ इक्जाममा। बेस दिएको छैन चाहिँ तपाईँ कुनै मान्न सक्नुहुन्छ, 10, 100। सो नर्मली 100 मानिदिनु होला, केही छैन। अब आउनुहोस् यसलाई क्यालकुलेट गरौँ। यहाँ मलाई अलिकति एरिया पुग्दैन, त्यसैले पेन्सिलको निम्ति एकदम सानो गरेँ। ल क्वेसनलाई पहिला इन्डेक्स निकाल्नु। यहाँ स्टक छ, यसलाई म सर्टकटमा स्टक भनेर लेख्छु सानोमा, ठाउँ पुगिदियोस् भन्ने भनाइ हो। एउटै टेबलमा ए, बी एन्ड सी। अब ध्यान दिएर हेर्नुहोस्, दुईटैको स्टक अगस्त 2, एउटा त हाम्रो अगस्त 2 लाई म P1 मानिदिन्छु, प्राइस 1। अगस्त 3 छ, यसलाई म मानिदिन्छु P2। अगस्त 4 छ, यसलाई हामी P3। बस प्राइस दिएकै छ, बस एउटा सिम्पल क्यालकुलेसन गर्नुपर्ने हामीले। 250, 150, 350। त्यसपछि P2 मा चाहिँ हाम्रो 275, 140, 275, 140 एन्ड 375। P3 मा 300, 150, 300, 150, 165। सो फर्स्टमा हामीले निकाल्नु पर्यो फर्स्ट प्राइस रिलेटिभ। बस यति क्यालकुलेट गर्ने हामीले। फर्स्ट प्राइस रिलेटिभ निकाल्छौँ हामी प्रोपोर्सनेटली, बराबर वेट दिने। त फर्स्ट प्राइस रिलेटिभ भन्छौँ हामी, जसलाई रिलेटिभ भन्नाले रेसियो है। प्राइस रिलेटिभ हामी निकाल्छौँ अगस्त 2 र 3 को बिचमा, द्याट इज P2 डिभाइडेड बाई P1। P2 डिभाइडेड बाई P1। सो यो प्राइस रिलेटिभ हाम्रो कुन डेटको लागि भयो? अगस्त 3 को लागि। अगस्त 2 को त हाम्रो अलरेडी छ। सो प्राइस रिलेटिभ, फर्स्ट प्राइस रिलेटिभ द्याट इज P2 डिभाइडेड बाई P1। त गरिदिनुहोस् P2 डिभाइडेड बाई P1, सिम्पल थिङ। P2 को छ 275 डिभाइडेड बाई 250। हेर्नु त सबैलाई बराबर वेट दिएछौँ हामीले। 275 डिभाइडेड बाई 250 आफ्नो आफैसँग हेर्नु 1.1, यसको रेसियो आयो 1.1। सेकेन्ड इज 140 डिभाइडेड बाई 150, 140 डिभाइडेड बाई 150, 0.933, 0.933। P2 डिभाइड बाई P1 है, प्राइस रिलेटिभ मतलब कम्पेरिजन हो। आफ्नो आफैसँग हेर्छ यसले। 375 डिभाइडेड बाई 350, 375 डिभाइडेड बाई 350, द्याट इज 1.07, 1.071 नै भनौँ ल। सो यसको टोटल लगाइदिनुहोस्, प्लस 0.933 प्लस 1.1 प्लस 1.1। सो यो कति आयो? 3.104, 3.104। सो यसको प्राइस रिलेटिभ आयो। सो हामी अब अगस्त 3 को हामी इक्वली वेटेड इन्डेक्स निकाल्न सक्छौँ। सो निकालिदिन्छौँ हामी। ए को पहिलो पार्ट, इक्वली वेटेड इन्डेक्स अन अगस्त 3। सो अगस्त 3 के गर्छौँ हामी?
यसलाई फर्मुला तल लेखौँला मात्र 3.104 डिभाइडेड बाई कतिवटा स्टक हो यो सबैको कम्पेरिजन हाम्रो टोटल कति 3टा स्टकको आएको होइन सो डिभाइडेड बाई 3 इन्टु 100 इन्डेक्स बेस इन्डेक्स कति हो हाम्रो इन्टु 100 सो द्याट इज कति भयो मार्केट बढेको छ है मार्केट बढेको छ यसको मतलब 3.104 डिभाइडेड बाई 3 इन्टु 100 सो 103 पुगेछ इन्डेक्स 100बाट बेस इन्डेक्सबाट 100बाट बढेर 103.48 बस सो यसलाई हामी के लेख्छौँ बस यसलाई लेख्छौँ टोटल अफ प्राइस रिलेटिभ टोटल अफ प्राइस रिलेटिभ ये त प्राइस रिलेटिभको टोटल त हो नि हो होइन समेसन अफ प्राइस रिलेटिभ अथवा टोटल अफ प्राइस रिलेटिभ कुन डेटको लिए हामीले अन अगस्ट 3 को अथवा अन अगस्ट 3 को क्यालकुलेट गर्छ टोटल अफ प्राइस रिलेटिभ त्यसो डिभाइडेड बाई नम्बर अफ स्याम्पल स्टक नम्बर अफ स्टक अथवा नम्बर अफ स्याम्पल अथवा डिभाइजर जे लेख्नुहुन्थ्यो नम्बर अफ स्टक्स इन इन्डेक्स इन्टु बेस इन्डेक्स अथवा प्रिभियस इन्डेक्स बस फर्मुला अलिकता गाह्रो सुन्नु फर्मुला लेखेर अलिकति रट्नु नपर्छ भनेर सो 3 पोइन्ट मतलब बेस त हाम्रो 100 थियो त 100 हुनुलाई 3 हुनु पर्यो सो मार्केट बढेको छ मार्केट 100बाट 103 पुगेको छ इन्डेक्स है त यसको रेट अफ रिटर्न पनि यही निकालिदिउँ न है यसको रेट अफ रिटर्न पनि यसको रेट अफ रिटर्न कसरी निकाल्छौँ हामी रेट अफ रिटर्न निकाल्नलाई तपाईँलाई थाहा छ P1 माइनस P0 सो यसलाई यसको रेट अफ रिटर्न निकाल्नलाई हामी के गर्छौँ इक्वली वेटेड इन्डेक्स अगस्ट 3 को यसलाई हामी 2 मान्छौँ इक्वली वेटेड इन्डेक्स 1 P2 माइनस P1 अपन इक्वली वेटेड इन्डेक्स आई इन्टु 100% मा ल्याउनलाई यो मैले तपाईँलाई यसरी बुझाउन खोजेको जस्तै P1 माइनस P0 अपन P0 गर्थ्यो नि हामीहरू है सो अगस्ट 2 को इक्वली वेटेड इन्डेक्स कति छ 100 अगस्ट 2 को छ अगस्ट 2 त बेस हाम्रो अगस्ट 3 मा हाम्रो इक्वली वेटेड इन्डेक्स कति पुग्यो 103.48 त यसको मतलब 100 बाट 3.0 सो यही गर्ने हामीले 103.48 माइनस रेट अफ रिटर्न निकाल्ने त जहाँ पनि सेम नै हो नि है योभन्दा अगाडि मैले सामसँग सम्झाइसकेको छु 100 इन्टु 100 सो 3% समथिङले बढ्यो 3.48% ओके 3.48% ले बढ्यो यो जो हामी गर्थ्यौँ पहिला क्यापिटल गेन निकाल्दाखेरि P1 माइनस P0 अपन P0 सो अहिलेको लागि अगस्ट 2 र अगस्ट 3 हामी रेट अफ रिटर्न यो बिचमा निकाल्दै 2 बाट 3 मा कति पर्सेन्टले बढ्यो इन्डेक्स चाहिँ 100 बाट 103.48 पुग्यो पुरानो बेस इन्डेक्स हाम्रो 100 दिएकै छ क्वेसनमा बेस इन्डेक्स क्वेसनमा कति दिएको छ 100 दिएकै छ 100 बाट इन्डेक्स कतिमा पुग्यो 103.48 मा पुग्यो 103 कति पर्सेन्टले बढ्यो भन्दाखेरि त 3.48% ले बढ्यो बस अब त्यस्तै बी पार्टको गरिदिनुस् बी मा के सोध्ने हो र हामीलाई यही कुरा सोध्छ हामीलाई बी मा सोध्यो भने इक्वली वेटेड इन्डेक्स अन अगस्ट 4 एन्ड रेट अफ रिटर्न अन अगस्ट 3 to 4 मा कति रेट अफ रिटर्न यति बाहेक अरू यसमा हुँदैन सोध्ने भनेको इन्डेक्स हो अनि त्यसको रेट अफ रिटर्न चाहे त्यो प्राइस वेटेड होस् चाहे त्यो भ्यालु वेटेड होस् चाहे त्यो इक्वली वेटेड इन्डेक्स हो है इन्डेक्स कति भयो र कति पर्सेन्टले बढ्यो सो रेट अफ रिटर्न निकाल्ने त हामीले होल्डिङ पिरियड रिटर्न भन्नु रेट अफ रिटर्न भन्नु P1 माइनस P0 पढेको त्यही हो तर यहाँ खालि नाम मात्र चेन्ज हुने हामी इक्वली वेटेड इन्डेक्स EWI भन्छौँ सो यसको लागि म फेरि यही टेबललाई कन्टिन्यू गर्छु है यही टेबललाई कन्टिन्यू गर्छु अब हामीलाई अगस्ट 4 को सोधिरहेको छ अब हामीलाई कुन डेटको सोधिरहेको छ अगस्ट 4 को सो द्याट्स वाइ त्यसको लागि यसमा पनि प्राइस रिलेटिभ निकाल्नु पर्यो हामीले प्राइस रिलेटिभ अब प्राइसले अगस्ट 4 को सोधिरहेको छ नि 3 र 4 लाई लिनु पर्यो हामीले सो अगस्ट 4 लाई हामी के भन्छौँ P3 डिभाइडेड बाई P2 बस सेम काम अब P3 र P2 को बिचमा हामीले रिलेसन निकाल्नु P1 बाट P2 कति पुग्यो हेरिहाल्यो अब P2 बाट P3 कति पुग्यो हैन त बढेकै छ यो पनि 300 डिभाइडेड बाई 275 सो 1.09
त्यस्तै 150 डिवाइडेड बाई 140, 150 डिवाइडेड बाई 140 1.07, यो हाम्रो 1.07 मार्केट बढेकै छ। 165 यो चाहिँ घट्यो है। 165 डिवाइड बाई 375, 165 डिवाइड बाई 375, सो यो आयो हाम्रो 0.44, 0.44। सो यसको टोटल लगाइदिनुहोस्, प्लस 1.07 प्लस 1.09, सो यो हाम्रो इन्डेक्स कति आयो, प्राइस रिलेटिभ टोटल 2.6। सो केही पनि होइन, आफ्नोलाई बराबर वेट है, सबैको बराबर वेट छ। अब आफै बढ्यो भने आफ्नो वेटलाई बढाउँछ, कुनै यहाँ कुनै सेयरवालाको दादागिरी छैन हैन। एले आफ्नो बढेछ नि उसको इन्डेक्स रिलेटिभ बढ्दै जान्छ, रिलेटिभ बढ्यो भनेपछि इन्डेक्स अटोमेटिक बढ्छ, इन्डेक्स बढ्यो भने रेट अफ रिटर्न पनि बढ्छ। सो द्याट्स वाइ आफ्नोसँग इक्वली वेट, यिनीहरू सबैले बराबर समान अधिकार राख्छन्। अब आफू बढ्नाले या फिर आफू घट्नाले तपाईँको इन्डेक्समा असर पर्छ है। तर प्राइस वेटेड र भ्यालु वेटेडमा के हुन्थ्यो, कुनै पनि सेयर बढ्दियो भने चाहिँ त्यो इन्डेक्सलाई नै असर पार्थ्यो उसले है। क्वान्टिटी बढ्यो के भन्छ, यसमा चाहिँ आफ्नोले आफ्नोलाई असर गर्ने हो। ओके, यसमा पनि सेम। अब हामी इक्वली वेटेड इन्डेक्स 2 भन्छौँ यसलाई। हामी कुन डेटको निकालिरहेको छौँ, अगस्त 4। सो निकालिदिनुहोस्, सेम हो, टोटल अफ प्राइस रिलेटिभ अथवा समेसन अफ प्राइस रिलेटिभ निकालिसकेको छौँ हामीले। टोटल अफ प्राइस रिलेटिभ डिवाइडेड बाई नम्बर अफ अथवा डिभाइजर नम्बर अफ स्टक्स इन इन्डेक्स, कतिवटा कम्पनीको लिए हामीले 3टा एबिसी होइन, इन्टु बेस प्रिभियस इन्डेक्स अथवा बेस इन्डेक्स। द्याट्स इज सो सिम्पल। टोटल प्राइस रेट 2 पोइन्ट कति आयो यसको, 2.6 आएको छ। नम्बर अफ स्टक 3 नै हो, इन्टु प्रिभियस इन्डेक्स। सो प्रिभियस इन्डेक्स कति छ हाम्रो, योभन्दा अगाडिको इन्डेक्स कति थियो हाम्रो, बेस इन्डेक्स 103 पोइन्ट कति निकालेको थियो हामीले, 103। र बेस नलेख्नु होला, प्रिभियस इन्डेक्स है, आफ्नोभन्दा यहाँ बेस नै भन्दा प्रिभियस लेख्नुहोस्, मिस्टेक, प्रिभियस इन्डेक्स नै हुन्छ। प्रिभियस भन्नाले अघिल्लोको हेर्नु 103.48 प्रिभियस है, बेस नले प्रिभियस के 2.6। एउटै इयरको निकाल्दाखेरि बेस र प्रिभियस लेख्दा पनि हुन्छ, नत्र प्रिभियस 2-3वटा डेटमा प्रिभियस भन्नु अघिल्लो है, 103.48। सो 2.6 डिवाइडेड बाई 3 इन्टु 103.48। सो मार्केट घट्यो तपाईँको 89.68, 89.68। सो यसको पनि भयो हाम्रो। ओके, अब यसको रेट अफ रिटर्न निकाल्नु पऱ्यो हामीले लास्टली, त्यस यो क्लासलाई म क्लोज गर्छु। र बुकको रेट अफ रिटर्न सबै तपाईँहरू 4.910 जतिसम्म छ। रेट अफ रिटर्न अन अगस्त 4, फ्रम डेट 3 टु अगस्त 4 भन्दा पनि हुन्थ्यो। सो यसलाई हामी गर्छौँ इक्वली वेटेड इन्डेक्स 3 माइनस इक्वली वेटेड इन्डेक्स 2। हाम्रो यो EWI2 निकाल्यौँ नि होइन, यहाँ बीमा एकैछिन है। यसलाई इक्वली वेटेड इन्डेक्स 1 भनेको थियो हामीले, यो 1 हो, पहिलो क्वेसनको 1, बेसको 1 जो निकाल्यौँ, यो 2 भनौँ, यसलाई इक्वली वेटेड 2 भनौँ, जो निकाल्यौँ हामीले। बेसलाई त हामीले यहाँ बेस दिएको छ, यसलाई हामीले इक्वली वेटेड इन्डेक्स 1 मानिदियौँ, 1 2 3 है, 3टा डेटको 1 2 3 भयो। डिवाइडेड बाई इक्वली वेटेड इन्डेक्स 2। सो भर्खर कति निकाल्नु भयो, 89.68 माइनस 103.48 डिवाइडेड बाई बेस कति हो, 103.48। सो रेट अफ रिटर्न त्यही हो। यसको मतलब यो भन्नु खोजेको अगस्त 4 को निकालिरहेको छौँ हामी। अगस्त 3 को कति आएको थियो, 103.48 र अहिले भर्खर कति आयो, 89.68। सो यिन दुईटाको रेट अफ रिटर्न घटेको छ। सो यो चाहिँ
0 भयो, यो P0 यो P1 भन्दाखेरि सो यो इक्वली वेटेड इन्डेक्स 2 हो, यो इक्वली वेटेड इन्डेक्स 3 हो। सो इक्वली वेटेज 3 माइनस 2 माइनस इक्वली वेट अपन इक्वली वेटेड इन्डेक्स 2, सो निकालिदिनुहोस् माइनस 103.48 डिवाइडेड बाई 103.48, सो मार्केट 13.33 कतिले घट्यो 13.33%ले। सो यो यसरी नै रियल लाइफमा हुन्छ, कति पर्सेन्टले घट्यो आज नेप्से भन्दाखेरि 13.3%ले घट्यो। सो इन्डेक्स चाहिँ घटेर कतिमा आयो 89 पोइन्ट, नेप्से इन्डेक्स 3000 बाट घटेर 2800 पुग्यो भन्छौँ नि हामीहरू। सो यसो घटेको पर्सेन्टेजमा हेर्दाखेरि यसरी हेर्ने, बस यो त रेट अफ रिटर्न हो है। रेट अफ रिटर्न त सिम्पल भयो, P1 यसको बेस भनेको के हो, P1 माइनस P0 अपन P0, यही त्यही गरिएको, बस नाम मात्र चेन्ज हो ठाउँमा आएर। अब तपाईँलाई म एउटा क्वेसन देखाउँछु, हेर्नुहोस् त यो यसमा सेम तपाईँको 3.3 3.4 जति पनि छन् ती तीनटा इन्डेक्स सोध्ने हो तपाईँलाई, कि प्राइस वेटेड कि भ्यालु वेटेड कि इक्वली वेटेड। Consider the matrix problem number 3.3. Consider a market index based on 3 securities and their associated price on 3 dates. Stock A, B, and C. Market prices date 1, date 2, date 3. So date 1 like P1 मानिदिनुस्, date 2 like P2, date 3 like P3. Simple सकिहाल्यो। If the index value is 100 on date 1, त्यसलाई भन्छ हामी बेस इन्डेक्स हैन। सो बेस इन्डेक्स हामीलाई अथवा प्रिभियस इन्डेक्स जे भन्नुहुन्छ, बेस इन्डेक्स दिएकै छ हामीलाई, यो दिएकै हुनुपर्छ, नदिएपछि हामी 100 मानिदिन्छौँ। क्यालकुलेट्स इट्स भ्यालु, इन्डेक्स भन्नाले डेट 2 को है, EW2 निकाल्नुहोस् एन्ड EWI2 EWI3 बस निकालिहाल्नुहोस् प्राइस रिलेटिभ गरेर। सेकेन्ड, वाट इज द रेट अफ रिटर्न अन डेट 1 टु डेट 2, त रेट अफ रिटर्न निकालिदिनु जसरी मैले निकालेँ P1 माइनस P0 सेमबाट। वाट इज द रेट अफ रिटर्न फ्रम डेट टु डेट 3, सो यो तपाईँलाई होमवर्क भयो, सो कपमा चेक गर्न सक्नुहुन्छ। अब तपाईँलाई प्रब्लम नम्बर 4.9 मसँग मेरो अगाडि बुक छ, प्रब्लम नम्बर 3.9 सम्म होमवर्क भयो, प्रब्लम नम्बर 3.9 सम्म होमवर्क भयो। तपाईँले 23 गतेतिर आउँदाखेरि प्रब्लम नम्बर 3.1 टु 3.9 सम्म गरेर आउनु, नभएको क्वेसन चाहिँ सोध्नु होला यो ड्युरेसनमा, हामी टाइमलाई वेस्ट गर्न सक्दैनौँ, यत्रो दिन छुट्टी भइहाल्यो। सो द्याट्स वाइ यु हेभ टु डु इट। ओके, थ्याङ्क यू।